What's up, everybody? How's it going? Welcome to the channel. If you are new here, my name is Navin and I'm gonna be an instructor in this tutorial. साथीहरू स्वागत छ तपाईहरुलाई फेरि पनि हाम्रो पाइथनको अर्को कोर्समा र यो कोर्समा हामी कुरा गर्न गइरहेका छौं फंक्सन भनेको के हो त फंक्सन इज अ ब्लक अफ युजर कोड that is used to perform a single related action. Simply यसले भन्नुपर्दा चाहिँ एउटा ब्लक अफ कोड हो हैन will to get executed when certain task is given. कुनै टास्क दिँदा चाहिँ यो एक्जिक्युटेड हुन्छ र फंक्सन भनेको के हो र फंक्सन किन आवश्यक छ जस्तै हाम्रो C++ मा everything is function in C++ भन्छ जस्तै हाम्रो पाइथनमा कुरा गर्दा चाहिँ जस्तै हाम्रो एउटा फंक्सन लेख्दा चाहिँ diff कमान्ड diff किवर्ड लेख्नुपर्छ ल फेरि भन्न गरे चाहिँ diff लेख्नुस् र कुनै प्रकारको जस्तै ग्रीट गर्नुस् यो चाहिँ प्यारेन्थेसिस हो प्यारेन्थेसिस भित्र तपाईले प्यारामिटर दिन सक्नुहुन्छ युजर गर्नुस् र एउटा मैले यो दिए प्रिन्ट किवर्ड अहिले सिकिसक्नु भएको छ हेलो गर्नुस् र युजर स्ट्रिङ कन्क्याटिनेसन युज गर्न सक्नुहुन्छ तपाईले नत्र स्ट्रिङ फर्मेटिङ युज गर्न सक्नुहुन्छ अघि भर्खर हामीले पढिसकेको अर्को भिडियोमा पहिलेको भिडियोमा तपाईले यहाँ हेलो गर्न सक्नुहुन्छ र हेलो युजर गर्नुहुन्छ यस पछाडि चाहिँ हामीले हैन यो फंक्सनलाई कल गर्नुपर्छ यो फंक्सनलाई कल नगरिकन चल्दैन जस्तै कुनै मान्छेले बोलाउनु पर्दा चाहिँ उसलाई हेलो यता आऊ भनेर बोलाउनु पर्छ त्यस्तै कल गर्नुपर्छ हामीले कल गर्यौं र युजरमा चाहिँ मैले कोडर भनेर गर्छु र कल गरेर मात्र हुँदैन यसलाई हामीले प्रिन्ट गर्नुपर्छ प्रिन्ट गर्नुपर्दा चाहिँ प्रिन्ट गर्नुस् र ओपन प्यारेन्थेसिस दिनुस् र यो फंक्सनलाई क्लोज गरिदिनुस् र कन्ट्रोल चाहिँ दाब्नुस् cls टाइप गर्नुस् र पाइथन गर्नुस् हामी पाइथन प्रोग्रामिङ छौं र हामी चाहिँ फंक्सनमा छौं तपाईको फाइलको नाम लेख्नुस् र function.py गर्नुस् र इन्टर गर्नुस् देख्न सक्नुहुन्छ हेलो कोडर नन भनेर अर्को आउटपुट आएको छ नन किन आयो भन्दा चाहिँ हैन जस्तै हाम्रो फंक्सन चाहिँ यहाँ एक्जिक्युट भएको छ र दोस्रो कुरालाई चाहिँ यसले नन प्रिन्ट गरिदिएको छ सो दैट हामी चाहिँ फेरि अब अर्को स्टेपमा बढाउँ यसलाई कमेन्ट आउट गर्छु र यो तपाई जान्न चाहनुहुन्छ भने कमेन्ट कसरी हुन्छ तपाई कन्ट्रोल गर्नुस् जे गर्नुस् टर्मिनल खोल्छ र कन्ट्रोल र ब्याकस्ल्यास थिच्नु कमेन्ट आउट हुन्छ र फेरि पनि म माथि कोड गर्न गइरहेको छु जस्तै फेरि एउटा फंक्सन बनाउँछु डिफाइन सम अफ नम्बर गर्छु x y z गरेर तपाईले जति पनि प्यारामिटर दिन सक्नुहुन्छ र कोलनले गर्नुस् र मैले अस्ति नि भने इन्डेन्टेसन हाम्रो चाहिँ एउटा दुईटा तीनटा चारवटा स्पेस दिनुस् र त्यहाँ जान्छ र a कस्टु गर्छु मैले x plus y plus z गर्छु b कस्टु x minus y minus z गर्छु र c कस्टु गर्छु x into y into z मैले तीनटा भेरिएबल बनाएको छु यो भेरिएबल कसरी बनाउने हामीले पहिले नै सिकिसकेका छौं र रिटर्न गर्छु मैले रिटर्न के गर्छु a b c गर्छु र कमा दिनुस् कमा दिन एकदमै आवश्यक छ र हामी यो फंक्सन भन्दा बाहिर जान्छ फेरि पनि त्यही कुरा हामीले फंक्सनलाई कल गर्नुपर्छ सम अफ नम्बर गर्नुस् र नम्बर दिनुस् 1 2 3 दिनुस् र यो फंक्सनलाई मैले कल रन गर्छु देख्न सक्नुहुन्छ केही पनि आउटपुट आएको छैन किन आएको छैन भन्दा चाहिँ हामीले चाहिँ प्रिन्टमा हामीले एक्जिक्युट गरेका छैनौं त्यही भएर यो फंक्सनलाई प्रिन्ट गर्नुस् र कमा ब्र्याकेट दिनुस् र ब्र्याकेट क्लोज गर्नुस् र फंक्सनमा तपाई भिजुअल स्टुडियो कोड आउनुहुन्छ र रन गर्नुस् नत्र कन्ट्रोल जे गर्नुस् फेरि पनि एरोमा थिच्नुस् र इन्टर गर्नुस् देख्न सक्नुहुन्छ 6 - 4
6 भनेर आउटपुट एक्सपेक्टेड आउटपुट आएको छ। हाम्रो आउटपुट एकैचोटि प्रिन्ट भएको छ, देख्न सक्नुहुन्छ। एक्स प्लस वाई प्लस जेड गर्दा चाहिँ के कति भएको छ भन्दा चाहिँ 3 to 4 3 to 5 6 देख्न सक्नुहुन्छ। अनि एक्स माइनस वाई माइनस जेड चाहिँ अनि एक्स माइनस वाई माइनस जेड गर्दा चाहिँ 1 minus 2 minus 1 हुन्छ, -1 -3 हाम्रो चाहिँ 1 minus 2 -1 -1 -3 -4 नै आउटपुट आएको छ। र इन्टु गर्दा चाहिँ 1 into 2 into 3 गर्दा चाहिँ 3 to 6 6 into 1 6 नै भएको छ। र त्यति नै यो फङ्सनको कुरा। र फङ्सन भनेको के हो भन्दा चाहिँ ब्लक अफ कोड हो होइन, द्याट इज युज टु पर्फर्म अ सिङ्गल रिलेटेड एक्सन, काम गर्न हेल्प हुन्छ। र अर्को कुरा, हामी जति पनि कुराहरू गर्छौँ होइन, अहिले हामी फर लुप युज गर्न मिल्थ्यो, तर पनि फर लुपमा हामी काम गर्ने बेला हामीले फर लुप नै सिकेका छैनौँ। त्यही भएर फङ्सन यति बुझ्नु भयो होला तपाईँहरूले। फेरि यसलाई डाइनामिक पाराले गर्न सक्नुहुन्छ, जस्तै डिफाइन युजर नेम गर्न सक्नुहुन्छ। फर्स्ट नेम गर्नुहोस्, लास्ट नेम गर्नुहोस्, प्रिन्ट गर्नुहोस्। तपाईँले अघि सिकिसक्नुभएको एप्स्ट्रिङ युज गर्नुहोस्। your name is गर्नुहोस्। फर्स्ट नेम गर्नुहोस्, लास्ट नेम गर्नुहोस् र यो फङ्सनलाई कल गर्नुहोस्। फर्स्ट नेम चाहिँ मैले कोडर गर्छु र लास्ट नेम चाहिँ कोड अफ गर्छु र यसलाई चाहिँ मैले प्रिन्ट गर्छु। प्रिन्ट गर्नु नै पर्छ, अनि मात्र हाम्रो कोड एक्जिक्युट हुन्छ। ल देख्न सक्नुहुन्छ हाम्रो दुईवटा आउटपुट आउनु पर्नेछ। योर नेम इज कोडर अफ भनेर आएको छ। हाम्रो एक्सपेक्टेड आउटपुट एकदमै काम गरिरहेको छ। र यति नै हो फङ्सनको कुरामा चाहिँ। फङ्सन भनेको बुझ्नुभयो होला तपाईँहरूले निश्चय पनि। थ्याङ्क यू भेरी मच फर वाचिङ एन्ड प्लिज काइन्डली गिभ अस thumbs up and please subscribe to this channel and stay connected with us for more exciting video. Thank you very much.